कार्यक्रम त्यसो भए डक्टर साहब अब युरिक एसिड र गाउटका बिरामीहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् त हो अब यसमा के छ भने हामीले विशेष गरेर सबभन्दा पहिला त हामीले औषधि खाने हो कि होइन यसलाई डाइटले नियन्त्रणमा लिने हो कि होइन अब धेरै बिरामीलाई युरिक एसिडको बढेको कारण हामी पत्ता लगाउन सक्छौँ जस्तै मदिराको प्रयोगले गर्दा युरिक एसिड बढेछ भने औषधिको प्रयोग गर्नुभन्दा मदिरा नै बन्द गर्नु बेस हुन्छ होइन त्यसै गरी मृगौलाको समस्याले पनि मृ एसिड बढेको हुनसक्छ मोटोपनाको कारणले युरिक एसिड बढ्न सक्छ औषधिको प्रयोगले प्रोटिनयुक्त खाना धेरै खायो भने वा जिनेटिक वंशानुगत कारणले वा थाइराइड र अन्य रगतको समस्या क्यान्सरहरूले गर्दा पनि युरिक एसिड बढेको हुन्छ भने के कारणले युरिक एसिड बढेको हो त्यसको जाँच चाहिँ गर्न जरुरी हुन्छ र जाँचको कुरा आउँदा विशेष गरेर हामीले रगतमा युरिक एसिडको अस्तर हेर्छौँ त्यसपछि हामी मृगौलाको जाँच गर्छौँ कलेजुको जाँच गर्छौँ कोलेस्ट्रोलको जाँच गराउँछौँ रक्तचाप सुगर र रा थाइरोइडको जाँच गरिन्छ र कहिलेकाहीँ जोड्नीमा असर देखिया छ भने जोडनीको एक्सरे र पानीको जाँचहरू पनि गर्ने गरिन्छ हजुर भनेपछि अब युरिक एसिड भएका बिरामीहरूले चाहिँ नि <laughs> प्राय सोध्नुहुन्छ डक्टर साहब खानपान अब सर डक्टर साहबले पनि भन्नुभयो यदि अलिअलि देखेको छ भने डाइट कन्ट्रोल गरे भने चाहिँ युरिक एसिडको औषधि सुरु नगरिहाले हुन्छ भनेपछि डाइटमा चाहिँ हामीले के के डाइटमा धेरै कन्फ्युजन पनि छ अब हामीले विशेष गरेर के बुझ्नु पर्यो भने प्रोटिनयुक्त खानाले युरिक एसिड बढ्छ र प्रोटिनयुक्तमा पनि प्युरिन प्रोटिन बढी भएको खानेकुराहरू खायो भने हाम्रो बढ्न सक्छ यसको लागि मैले सबै बिरामीहरूलाई के सल्लाह दिन्छु भने सबभन्दा प्रमुख भनेको मदिरा त्यसपछि मासु अर्ग्यान मिट जस्तै कलेजो मृगोला भित्रमा पनि अ अङ्गहरूको मासुले धेरै युरिक एसिड बढाउँछ रातो मासु रेड मिट भयो त्यसपछि माछामा पनि युरिक एसिड हुन्छ प्रोटिनयुक्त अन्य खानाहरू घेडागुडीहरू धेरै खानेकुराहरूमा मिल्कमा पनि युरिक एसिड हुन्छ तर मैले भन्दाखेरि यसलाई अलिक प्र्याक्टिकल हुन जरुरी हुन्छ कि अब यो मासु पनि नखाने मिल्क पनि नखाने अनि खाने कि घेडागुडी पनि दाल पनि नखाने होइन त्यो त अलिकति भनौँ न उपयुक्त हुँदैन त्यसैले तपाईँ कति बढी छ कोलेस्ट्रोल र तपाईँको कारणहरू के के छ पहिला त्यो पत्ता लाउनु पऱ्यो र सजिलै सपोज मदिराको कारणले रहेछ भने मदिरा मात्रै बन्द गरे पुग्यो अरू त खाना नर्मल डाइटलाई कन्ट्रोल गर्नु परेन वा तपाईँ धेरै मासु खानुहुन्छ भने पहिला आफ्नो फुड हेबिटलाई हेर्नुहोस् कि तपाईँ कुन कुरा कति खानुहुन्छ र त्योमध्ये कुनैले तपाईँको युरिक एसिड बढाउन सकि सक्छ कि सक्दैन त्यो हेर्नु पऱ्यो त्यसबाट हामी क्लियरली हेर्न सक्छौँ कि कुन कुन खानेकुरा हामी कन्ट्रोलमा लिनु पऱ्यो नत्र ब्लाइन्डली सबै खानेकुराहरूलाई कम गर्नु आवश्यक हुँदैन हजुर अब डक्टर साहब अब अघि भने जस्तै गए जस्तै भनौँ न अब अब विभिन्न युरिक एसिडका कारणले होइन विभिन्न हाम्रो शरीरको अरू अङ्गहरूमा पनि प्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरेको हुन्छ कि हुँदैन जस्तै अब डक्टर साहब त मुटु रोग विशेषज्ञ हुनुहुन्छ युरिक एसिडको कारणले मुटुमा समस्या आउँछ कि आउँदैन अथवा अरू अङ्गहरूमा समस्या आउँछ होइन यस्तो मुटुमा मृगौलामा समस्या आउँछ युरिक एसिड बढेर मुटुमा डिरेक्टली असर हुँदैन तर इन्डिरेक्टली हुन्छ जसको युरिक एसिड बढेको छ त्यस्तो बिरामीमा मुटुको समस्या बढी पाइन्छ बढी प पछि गएर मुटुको समस्या हुनसक्छ तर युरिक एसिडले नै त्यो मुटुको समस्या गरेको हो भन्न मिल्दैन जस्तै मदिरा बढी प्रयोग गर्नेलाई युरिक एसिड बढ्छ मोटो बिरामीलाई युरिक एसिड बढी हुन्छ मासु बढी खानेलाई युरिक एसिड बढी हुन्छ यही कारणले मुटु रोग पनि ल्याउन सक्छ भन्नाले मोटो मान्छेलाई मुटु रोग बढी हुन्छ मासु धेरै खाने मदिरा खानेलाई पनि मुटु रोग बढी हुन्छ भन्नाले एउटै कारणले युरिक एसिड पनि बढाउँछ र त्यही कारणले मुटु रोग पनि लाउँछ त्यसैले युरिक एसिड र मुटु रोगको इन्डिरेक्ट सम्बन्ध भन्न मिल्यो तर डिरेक्टली युरिक एसिड बढ्दैमा मुटु रोग लाग्छ भने अलिअलि वैज्ञानिक तथ्यहरू अहिले आएका छन् तर हामीले एज अ जेनरल पपुलेसनलाई भन्दाखेरि युरिक एसिड बढेर तपाईँलाई मुटु रोग लाग्छ भने भन्न मिल्दैन आहा, युरिक एसिडको चाहिँ नि मुटु रोगसँग प्रत्यक्ष चाहिँ नि सम्बन्ध छैन तर कहिलेकाहीँ सुन्ने गरेको छु कि युरिक एसिड जो छ गाउट भइरहेको छ अब त्यसले चाहिँ ब्लकेजहरू हुने सम्भावना देखिएको छ त्यस्तो छैन तर युरिक एसिडलाई एउटा इन्फ्लामेट्री डिजिज भनिन्छ र अहिले अहिलेकाहीँ ब्लकेजको रोग पनि इन्फ्लामेट्री डिजिज जस्तो मानिन्छ कुनै कुनै अवस्थामा त्यस त्यो अवस्थामा केही लिङ्क हुनसक्छ रक्तचापसँग पनि लिङ्क छ युरिक एसिडको तर डिरेक्टली छैन मैले त्यही भन्न खोजेको डिरेक्ट सम्बन्ध छैन त्यसैले हामीले जेनरल आहार विहारमा कन्ट्रोल गऱ्यो भने युरिक एसिड पनि कन्ट्रोल हुन्छ सँगसँगै यो अरू समस्या पनि कन्ट्रोल हुन्छ तर तपाईँले ता डाइटमा पर्याप्त सुधार गरिसकेपछि पनि तपाईँको के अरे युरिक एसिड नियन्त्रणमा छ भएन भने औषधि खानबाट पछाडि हट्नुहुन्न र यी औषधिहरू विशेष गरेर युरिक एसिडको स्तरलाई घटाउनको लागि प्रयोग गरिएको हुन्छ गाउट पेनको लागि जुन दुखाइ हुन्छ दुखाइलाई कम गर्नको लागि त पेन किलर खानुपर्ने हुन्छ तर युरिक एसिडको कारणले नै दुखेको हो कि होइन त्यो चाहिँ पत्ता लगाएर मात्रै खाएको जस्तै डाक्टर साहब अब युरिक एसिडको कन्ट्रोलको लागि भनिहाल्नुभयो डाइट होइन डाइटमा चाहिँ एकदमै विचार गर्नुपर्ने रहेछ भने यसको साथसाथै अरू चाहिँ के के गरेमा चाहिँ यसबाट चाहिँ अलिकति मुक्त हुन हुनसक्छौँ अब घरेलु उपचार अब गाउट दुखिरहेछ होइन के गर्न सक्छौँ अथवा भनौँ अरू के के गर्दा हुन्छ अब मलाई नन मेडिकल उपचारको बारेमा त अब म त्यति भन्न सक्दिनँ मेरो फिल्डको कुरा भएन तर भन्दाखेरि साधारण लोकल ट्रिटमेन्टहरू जस्तै त्यहाँ मुभमेन्टहरू धेरै हुन नदिने दुखेको ठाउँमा त्यसपछि त्यहाँ चाहिँ हामीले भनौँ mm, न तातो कुराले सेक्न मिल्छ वा त्यसपछि वाइन्टमेन्टहरू लाउने वा पेन किलर औषधिहरू खाने रेस्ट गर्ने ज्वरो आ भने सिटामोल औषधिको प्रयोग गर्ने भन्नाले जेनरल सपोर्टिभ ट्रिटमेन्टहरू आउँछ तर स्पेसिफिक घरेलु उपचार त्यो मलाई थाहा भएन हजुर जा, जस्तै अब डक्टर साहब अब यो समस्या हुँदाखेरि त एक्सर्साइज गर्नुहुन्न होला हिँड्नै मिल्दैन भने एक्सर्साइज कसरी <laughs> गर्छ बिरामीलाई यति दुख दुख्छ कि होइन युरिक एसिडले हिँड्नै सक्दैन अहा भनेपछि युरिक एसिड हुन नदिन एक्सर्साइज गर्नु जरुरी रहेछ हजुर हजुर होइन त भनेपछि युरिक एसिड हुन नदिनको लागि हामीले आफ्नो खानपानमा विचार गर्नुपऱ्यो धेरै जस्तो रातो मासु अलिक कम खानु पर्यो गेडागेडी मैले जे पनि खान त सकिन्छ जस्तो खान पनि खान सकिन्छ तर एकदम मात्रा मिलाएर खाएमा कुनै पनि समस्याबाट चाहिँ हामी मुक्त हुन सक्छौँ र सँगसँगै स्वस्थ आहार स्वस्थ जीवनशैली अप्नाउनु पर्यो र एक्सर्साइज शारीरिक अभ्यास त गर्नु नै पर्यो होइन त डक्टर साहब हजुर आजको कार्यक्रममा हामीले चर्चा गरे युरिक एसिड र गाउट युरिक एसिडको चाहिँ कुनै पनि लक्षण नहुन सक्छ र यो बढ्दै गएको अवस्थामा मात्र गाउट भनेर देखा पर्न सक्छ त्यो गाउट भनेको चाहिँ समस्या हो जसले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मुटुसँग पनि सम्बन्धित छ र साथै यसले ले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मृगौलालाई चाहिँ हानि गर्ने रहेछ र आजको कार्यक्रममा हामीले युरिक एसिड र गाउटको बारेमा धेरै धेरै जानकारी दिने कोसिस गर्यौँ